यसलाई आगो लगाएर दहन गरौँ र संसदमा बसेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु यो विधेयकलाई तत्काल फिर्ता लिनुहोस् र जनता समक्ष यो विधेयकको हामीले सद्गति गऱ्यौँ अब खुसीले ताली पिटाउँ साथीहरू विधेयक अर्डिनेन्स जुन ल्याएको छ त्यसको म सम्मानपूर्वक विरोध गर्छु र म आज एन्टी करप्सन अर्डिनेन्स दुई हजार एक्कासी भनेर लेखेको छ यो यो विधेयक भ्रष्टाचार विरोधी विधेयक यो विधेयकलाई म आगो लगाएर बाल्छु यसलाई आगो लगाएर दहन गरौँ र संसदमा बसेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु यो विधेयकलाई तत्काल फिर्ता लिनुहोस् र जनता समक्ष आफ्नै मान्छे राख्यो पाँच वर्ष लिङ्गरिङ गरिदियो थाहा पनि पाँच वर्षभित्र पर्ने यो तिनवटा पाँच पञ्च पांच यो साथीहरूलाई किन मन पर्या हो भ्रष्टाचार भएको मितिले पाँच वर्षभित्र दर्ता भइसक्नुपर्ने मुद्दा अनि कर्मचारीले भ्रष्टाचार गरेछ भने पदमुक्त भएको पाँच वर्षभित्र मुद्दा दर्ता भइसक्नुपर्ने अनि मुद्दा दर्ता भएछ भने पाँच वर्षभित्र कारवाही भइसक्नुपर्ने नभए त्यो मुद्दा नचल्ने यसरी भ्रष्टाचारीलाई संस्थागत रूपमा जोगाउने काम नेपाल सरकारले विधेयक मार्फत गर्यो त्यसैले म आज यो विधेयक गलत छ यो तिनवटा पाँच पञ्च यो साथीहरूलाई किन मन पर्यो हो तिनवटा पाँच थाहा पनि पाँच वर्षभित्र पाइसक्नुपर्ने निवेदन पनि पाँच वर्षभित्र हालिसक्नुपर्ने नभए निवेदन नलिने अनि रिटायरमेन्ट भइसकेको पाँच वर्षभित्र थाहा पाएन भने कारवाही भइसक्नुपर्ने नभएदेखि कारवाही नहुने मुद्दा कथम कदाचित मुद्दा दर्ता भयो दर्ता भएको पाँच वर्षभित्र कारवाही चलाइसक्नुपर्ने नभए त्यो ढुस हुने आफ्नै मान्छे राख्यो पाँच वर्ष लिङ्गरिङ गरिदियो मुद्दा त गयो नि त त्यसैले यो तिनवटा पाँच वर्ष जुन सरकारले विधेयक ल्यायो यो पाँच वर्षे रणनीति यो पाँच वर्षे एन्टी करप्सन बिल विधायक अर्डिनेन्स जुन ल्याएको छ त्यसको म सम्मानपूर्वक विरोध गर्छु र म आज एन्टी करप्सन अर्डिनेन्स दुई हजार एकासी भनेर लेखेको छ यो विधेयक भ्रष्टाचार विरोधी विधेयक यो विधेयकलाई म आगो लगाएर बाल्छु यसलाई आगो लगाएर दहन गरौँ र संसदमा बसेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु यो विधेयकलाई तत्काल फिर्ता लिनुहोस् र जनता समक्ष एउटा क्यान्सर हो यो क्यान्सरले नेपाल समाप्त भएको छ म आग्रह गर्न चाहन्छु यो विधेयकको हामीले सद्गति गऱ्यौँ अब खुसीले ताली पिटाउँ साथीहरू यही हो हामीले गर्ने हामी नागरिक समाजमा बस्ने मान्छेहरूले गर्ने यही हो अरू हामी के गर्न सक्छौँ म आग्रह गर्न चाहन्छु भ्रष्टाचार यसले थियो के यो यो अर्डिनेन्सलाई बिस वर्ष भयो भने रोकिन्छ रोकिँदैन साथीहरू भन्दैछन् केही मान्छेहरू तिन पुस्तासम्म पनि हेर्न पाउनुपर्छ भ्रष्टाचार रोकिन्छ रोकिँदैन त्यसो गर्दाखेरि पनि भ्रष्टाचार रोकिँदैन अनि भ्रष्टाचार रोक्न के गर्नुपर्छ त तपाईँहरूलाई म भन्छु साथीहरू म भन्छु तपाईँलाई नेपालको संविधानको धारा धारा दुई सय उन्चालिसमा धारा दुई सय उन्चालिसमा एउटा प्रावधान छ यो प्रावधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकार तोकिएको छ त्यसले के भन्छ बन भने म तपाईँलाई पढेर सुनाउँछु त्यो अधिकार क्षेत्रभित्र ऊ के भन्छ बन भने तर यस संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारी र अन्य कानुनले छुट्टै विशेष व्यवस्था गरेको पदाधिकारीको हकमा यो उपधारा लागु हुने छैन यो उपधाराले के भन्छ भने सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचारजन्य कसुर गरेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रवेश गर्न पाउँछ भनेर यो माथि लेख्छ अनि त्यसैको तल के लेख्छ भने यो धारा संविधानमा व्यवस्था भएका छुट्टैहरूको लागि लागु हुँदैन भन्छ अनि त्यो छुट्टै चाहिँ को को हो त म तपाईँलाई भन्छु अब राष्ट्रपति कार्यालय छुट्टै सैनिक छुट्टै हो यही संविधानमै व्यवस्था छ विभिन्न आयोगहरू उपराष्ट्रपतिको कार्यालय भ्रष्टाचार निवारण आयोग त्यहाँ पस्न पाउँदैन अनि निर्वाचन आयोग लोकसेवा आयोग के यो अनेक किसिमका भ्रष्टाचार के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग दलित आयोग महिला आयोग मधेसी आयोग अनेक किसिमका आयोगहरू जो छन् ती सबैको यो संविधानमा छुट्टै व्यवस्था छ अदालत अदालतमा अख्तियार पस्न पाउँदैन सेनामा पस्न पाउँदैन राष्ट्रपति कार्यालयमा पस्न पाउँदैन उपराष्ट्रपति कार्यालयमा पस्न पाउँदैन मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा पस्न पाउँदैन अनि विभिन्न आयोगहरूले गरेको पैसाको खर्च हेर्न पाउँदैन अनि भ्रष्टाचार नियन्त्रण हुन्छ त्यसैले नेपाल संवैधानिक रूपमा नेपाल एउटा यस्तो देश हो जहाँ संविधानमा भ्रष्टाचारलाई सुरक्षित गरिएको छ अ दुईवटा देशहरू बाहेक संसारमा दुईवटा देशहरू मात्रै एउटा उत्तर कोरिया अर्को यो दक्षिण अफ्रिकी मुलुक मलाई चाड जस्तो लाग्छ चा। त्यो दुईवटा देशमा मात्रै भ्रष्टाचार भ्रष्टाचारलाई हेर्न नपाउने कानुन संसारमा यो दुईवटा देशमा छ त्यसपछि नेपालमा छ नेपालको संविधान यही हो मैले यहाँहरूलाई निवेदन गरौँ यो संविधानले व्यवस्था गरेको छ यी यी निकायमा त भ्रष्टाचारजन्य कसुर नै हुँदैनन् त्यहाँका मान्छे त दुधले धुवाएका त्यहाँ जाने मान्छे त भगवान् तिनले त भ्रष्टाचारै गर्दैनन् हामीले हेऱ्यौँ सिङ्गै राष्ट्रपति उपराष्ट्रपतिको कार्यालय सुन तस्करी मारेछ हामीले देख्यौँ भिभीआइपीलाई यहाँबाट बाहिर जाँदाखेरि अथवा बाहिरबाट यहाँ आउँदाखेरि एयरपोर्टमा कुनै चेक हुँदैन साथी हो भिआइपीहरूलाई तिनले खल्तीमा आफ्ना झोलामा मोजामा सुनका गड्डी लुकाएर लिएर आउँछन् नेताले सानोतिनो मान्छेले होइन मन्त्री भएकोले जिएम भएकोले किनकि त्यहाँ भिभीआइपीमा कुनै चेक जाँच हुँदैन अनि आम नागरिकलाई एक तोला सुन्न एउटा औँठी कतैबाट लगाएर आयो विदेशमा गएको मान्छेले भए खोल्न लगाउँछ एउटा मोबाइल थप्लेर आयो भने बालाई गिफ्ट दिन्छु भनेर ल्याएको एउटा मोबाइल खोज्छ तर भिभीआइपी लन्चमा बसेको अधिकारीले कहिल्यै कुनै चेक जाँच हुँदैन त्यसको भ्रष्टाचार तीबाट छ संविधानमा सङ्गठित भ्रष्टाचार भएको देश नेपाल हो हेर्नुहोस् गुगल सर्च गर्नुहोस् संसार सर्च गर्नुहोस् युट्युबले तपाईँलाई इन्फर्मेसन दिन्छ नेपाल तेस्रो एउटा यस्तो देश हो जहाँ संविधानमा भ्रष्टाचार संरक्षित छ अब म तपाईँलाई त्यसो भए भ्रष्टाचार नियन्त्रण नै हुँदैन त नेपालमा बडो सजिलोसँग हुन्छ म तपाईँलाई आग्रह गर्न चाहन्छु साथीहरू भ्रष्टाचार नियन्त्रण गर्न कहाँ कहाँ रहेछ भ्रष्टाचार मैले ठाउँहरू पत्ता लगाएको छु यसमा मैले अलिकति अध्ययन गरेको छु सबै त भन्न मैले सकिनँ यहाँ अहिले तर मैले जे अध्ययन गरेँ त्यसमा सरकारको अफिस जहाँ जहाँ छ त्यहाँ सब सबै ठाउँमा भ्रष्टाचार छ रातो सेतो प्लेटमा रातो अक्षरले लेखेको अफिस जहाँ छ त्यो भ्रष्टाचारको घर हो जति जहाँ जहाँ सरकारले प्रोजेक्ट दिन्छ एक करोडको दियोस् दस लाखको दियोस् दस अरबको दियोस् ती सबै प्रोजेक्टमा भ्रष्टाचार छ सबै पब्लिक इन्टरप्राइजेसहरू सार्वजनिक संस्थानहरू सरकारले नेपालमा सबै व्यापार सरकारले गर्छ त्यसको लागि सार्वजनिक संस्थानहरू खोलेका छन् दुधको व्यापार सरकारले गर्छ पेट्रोलको व्यापार सरकारले गर्छ खानेपानीको व्यापार सरकारले गर्छ चामल दालको व्यापार सरकारले गर्छ मासुको व्यापार सरकारले गर्छ चिनी दालको व्यापार सरकारले गर्छ मलको व्यापार सरकारले गर्छ बिजुलीको व्यापार सरकारले गर्छ टेलिकम्युनिकेसनको व्यापार सरकारले गर्छ ती सबै व्यापारिक संस्थाहरू सरकारले ठगेर जनतालाई लिएर जान्छ ती सबैमा भ्रष्टाचार छ अदालतमा भ्रष्टाचार छ त्यहाँ त पस्नै पाउँदैन अदालतमा त पस्नै पाउँदैन यो यो आयोग अख्तियार दुरुपयोग आयोग पस्नै पाउँदैन सेक्युरिटी पुलिस र मिलिट्रीमा व्यापक रूपमा भ्रष्टाचार छ सेनामा पुलिसमा साथीहरू बुढ जुत्ता किन्दा खान्छन् टोपी किन्दा खान्छन् ड्रेस किन्दा खान्छन् चामलमा खान्छन् प्रत्येक ठाउँमा भ्रष्टाचार छ कोअपरेटिभ सहकारीमा भ्रष्टाचार छ ब्याङ्कहरूमा भ्रष्टाचार छ असाध्यै ठुलो नेपाल राष्ट्र ब्याङ्क वाणिज्य ब्याङ्क एग्रिकल्चर ब्याङ्क र अरू विभिन्न ब्याङ्कहरू सरकारले चलाउँछ त्यो सरकारले चलाउने सबै ब्याङ्क भ्रष्टाचारका अखाडा हुन् भ्रष्टाचारी संस्थाहरू हुन् ती गभर्मेन्टको इन्डस्ट्रीहरू केही चलाउँछ जस्तै हिमाल सिमेन्ट हर्बल प्रडक्सन उदयपुर सिमेन्ट अनि स्पेसल इकोनोमिक जोन भनेर अहिले ठाउँ ठाउँमा खोलेका छन् ती सबै संस्थामा भ्रष्टाचार हुन्छ यी भ्रष्टाचार हुने निकायहरू भए अब मैले के को आधारमा के गर्दा रहेछन् त त्यहाँ भ्रष्टाचार भन्दाखेरि गिफ्ट दिन्छन् हाकिमलाई हाकिमले ब्राइब पाउँछ घुस फ्रड हुन्छ त्यहाँ गिफ्ट पाउँछ उसले र त्यो सबैमा पैसा इन्भल्भ हुन्छ क्यास अनि जहाँ क्यास इन्भल्भ हुन्छ सत्तरी प्रतिशत भ्रष्टाचार नेपालमा क्यासबाट हुँदोरहेछ र म बडो खुसी लाग्यो मलाई म बडो खुसी छु यो जब मैले एउटा ट्रान्सपारेन्सी इन्टरनेसनलको रिपोर्ट हेरेँ त्यो रिपोर्टले के भन्यो भने सत्तरी प्रतिशत भ्रष्टाचार क्यासमा हुन्छ भनेर भन्यो रहेछ त्यसपछि म दङ्ग परेँ म खुसी भईँ किन खुसी भईँ किनभने क्यास त डिटेक्टेबल छ नि त त्यसलाई पहिचान गर्न सकिन्छ र संसारभरि त्यसका थुप्रै टेक्नोलोजी र टुलहरू बनेका छन् र मैले तपाईँहरूलाई आग्रह गरेँ तपाईँहरू युवा पुस्ताका साथीहरू हुनुहुन्छ एक नम्बरमा एउटा टेक्नोलोजी प्रयोग गरौँ त्यो टेक्नोलोजी हो ब्लक चेन ब्लक चेन त्यो टेक्नोलोजीको प्रयोग गरौँ अहिले क्रिप्टो करेन्सी र वासिङटन कन्सेन्ससलाई मान्ने तेत्तिसवटा देशहरू सबैले प्रयोग गर्छन् वासिङटन कन्सेन्ससलाई मान्ने तेत्तिस चौतिसवटा देश भनेको अमेरिका युरोपका सबै जापान अस... अस्ट्रेलिया यी सबै देश वासिङटन कन्सेन्सलाई मान्छन् ती सबैले ब्लक चेनको प्रयोग गर्छन् त्यो ब्लक चेनले के के गर्छ त भन्दाखेरि प्रत्येक नागरिकको एसेट आइडेन्टिफाई गर्छ सम्पत्ति कति छ आज उसको सम्पत्ति कति छ भोलि कति हुन्छ ठ्याक्कै थाहा लगाउँछ अनि सम्पत्ति बढेपछि त्यसले ट्रेकिङ गर्छ ट्र्याकिङ गर्छ कहाँबाट त्यसको स्रोत के हो त्यो पनि एनालिसिस गरिदिन्छ त्यसले त्यो ब्लक चेनले र क्रिप्टो करेन्सी र बिटकोइनले यो ब्लक चेन प्रयोग गरेको पन्ध्र बिस वर्ष भइसक्यो पुरानो अहिले असाध्यै मोडल भर्जिन यो भर्सन आएको छ नयाँ भर्सन आएको छ त्यो नयाँ भर्सनले प्रत्येक नागरिकको सम्पत्तिको ट्र्याकिङ गर्छ र त्यो ट्र्याकिङ गरेर पत्ता लगाउँछ यसको सम्पत्ति यति बढ्यो भनेर हामी नेपालमा अब हाम्रा मोबाइलहरूमा अहिले रेडियो ट्रान्जेस जसको घरमा रेडियो छ त्यसको घरमा गएको पैसा पनि पत्ता लगाउँछ मोबाइल नै हुनुपर्छ भन्ने केही छैन एन्ड्रोइड नै हुनुपर्छ भन्ने केही छैन तपाईँ यो यो प्रविधि किन प्रयोग गर्नु भएन तपाईँले मलाई खुसी लागेको कुरो के थियो भने ब्लक चेन हामीले ल्यायौँ भने त पैसाबाट हुने भ्रष्टाचार त एक महिनाभित्रै कन्ट्रोल हुने रहेछ नि त पत्ता लाग्ने रहेछ नि त लुकेर खाएको पैसा अनि मैले अर्को उपाय पनि मैले हेरेँ युनाइटेड नेसनको एउटा उनीहरूको इन्स्ट्रुमेन्ट रहेछ एन्टी करप्सन इन्स्ट्रुमेन्ट युएनसिएसी क्याम्पेन फर एन्टी करप्सन क्याम्पेन युनाइटेड नेसनको हामी त्यसको सदस्य राष्ट्र हौँ युनाइटेड नेसनका सदस्य राष्ट्रहरूले चाहेमा युएनसिएसी इन्स्ट्रुमेन्ट प्रयोग गर्न पाउँछन् त्यसले चाहिँ पोलिटिकल करप्सनलाई कन्ट्रोल गर्छ गाउँ स्तरदेखि केन्द्रसम्म बन्ने वडा सदस्यदेखि प्रधानमन्त्रीसम्मको ट्र्याकिङ गर्छ त्यसले त्यसो गर्दाखेरि पोलिटिकल करप्सन नियन्त्रण हुने भयो हामीले आग्रह गऱ्यौँ भने युएनसिएससी नेपालमा काम गर्न थाल्छ त्यसले पोलिटिकल करप्सन नियन्त्रण गर्छ ब्लक चेन हामीले आग्रह गऱ्यौँ भनेदेखि हामीले त्यो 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 एप हामीले ल्यायौँ भनेदेखि हाम्रो क्यासबाट हुने करप्सन एक महिनाभित्र सत्तरी प्रतिशतले करप्सन नियन्त्रण हुन्छ त्यसैले मैले भने साथी हो तपाईँहरू यो करप्सनको एजेन्डा खोइ कहाँ के गर्छन् साथीहरू सांसद भएका छन् बिल्ला लगाएका छन् पैसा खाएका छन् टेक्नोलोजी प्रयोग गरौँ न पैसाको जहाँ क्यासको कारोबार हुन्छ त्यो त एक महिनामा यो दुईवटा प्रविधिको प्रयोग गर्यौँ भने भ्रष्टाचार एक महिनामा नेपालमा सत्तरी प्रतिशतले कन्ट्रोल हुन्छ अनि रह्यो तिस प्रतिशत भ्रष्टाचार तिस प्रतिशत भ्रष्टाचारलाई हामीले यो टेरोरिस्ट टाइपले आतङ्कको आधारमा शासन गर्ने सिस्टमको अन्त गऱ्यौँ भनेदेखि इन्डिभिजुअल फ्रिडम र लिबर्टी दिने हरेक नागरिकलाई डर भा, र भयबाट मुक्त हुने अवस्थाको सिर्जना गऱ्यौँ भनेदेखि त्यो तिस प्रतिशत पनि नियन्त्रण हुन्छ किनकि पैसा खाएको थाहा पाउने नी बित्तिकै नीतिगत निर्णय गरेको गलत कुरो गरेछ भन्ने थाहा पाउने बित्तिकै मान्छेले क्वेसन गर्न पाउँछन् त्यो तिस प्रतिशत पनि नियन्त्रण हुन्छ अनि नेपाल एक दिन स्क्यान्डेबियन डेनमार्क जस्तो स्विजरल्यान्ड जस्तो फिनल्यान्ड जस्तो नेदरल्यान्ड जस्तो देश नेपाल हुन सक्छ ती देशहरूले भ्रष्टाचार मुक्त समाज निर्माण गरेको यस्तै प्रविधि प्रयोग गरेर हो भाषण गरेर करप्सन नियन्त्रण हुँदैन म प्रधानमन्त्रीजीलाई पनि आग्रह गर्न चाहन्छु तपाईँ असाध्यै भाषण गर्दै हिँड्नुभयो एकचोटि प्रविधिको पनि जानकारी राख्नुहोस् यो देशलाई छ महिनाभित्र मुक्त देश गराउन सकिन्छ अहिले दुनियाँ विगतको पाँच हजार वर्षमा नगरेको प्रगति यो बिस वर्षमा भएको छ यो विश्वमा टेक्नोलोजीको त्यो रूपमा ग्रो भएको छ इन्भेन्सन भएको छ अनि हामी चाहिँ पैसा खायो भने रोएर बसेर हुन्छ हामी टेक्नोलोजीको प्रयोग गरौँ यति भन्दै अन्त्यमा तपाईँहरूले जसरी मलाई साथ दिनुभएको छ आउँदा दिनमा पनि म एउटा फरक धारको सिद्धान्त मेरो प्रिन्सिपल बोकेर प्रस्तुत हुँदै आएको छु मेरो काङ्ग्रेस पार्टी एमाले पार्टी माओवादी पार्टी अथवा अन्य राजनीतिक दलसँग मेरो कुनै स्वार्थ लेनदेन उठबस केही पनि छैन त्यसैले मेरो आग्रह के छ भने मेरो जुन थर्ड थट हो मेन स्ट्रिम थट हो यो थटलाई यो भिजनलाई तपाईँहरूले साथ दिँदै आउनु भएको छ आगामी दिनमा पनि यसै गरेर साथ पाउनेछु भन्ने आग्रह गर्दै म यहाँबाट अहिले बिदा हुन्छु धन्यवाद नमस्कार